नमस्कार, रिपोर्टर संवादमा यहाँलाई स्वागत छ। आजको रिपोर्टर संवादमा हामी इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसका पूर्व सोभियु सभापति सुदीप शर्मासँग त्रिवीमा भइरहेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बारेमा र समग्र नेपाली कांग्रेसको राजनीति र देशको समग्र राजनीतिको बारेमा र युवाहरूको राजनीतिक आकर्षण कस्तो रहेको छ लगायतका विषयमा हामी विस्तृत छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जय नेपाल। अहिले लामो समयपछि त्रिवीमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ। अहिलेको निर्वाचनलाई लिएर तपाईहरूले नतिजा हासिल गर्नुभएको कतिको सन्तुष्ट हुनुहुन्छ? सर्वप्रथम त यस अत्यन्तै लोकप्रिय च्यानलमा मलाई आफ्ना कुराहरू स्वतन्त्र विद्यार्थी युनियनका सन्दर्भमा आफ्ना कुराहरू राख्नलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामीले यस स्वतन्त्र विद्यार्थी युनियनको चैत 5 मा सम्पन्न भएको चुनावमा लगभग 450 जति क्याम्पसहरूमा हामीले संगठन दर्ता गरेका थियौँ। कतिमा जित्नुभयो अहिले? हामीले अहिलेसम्म प्रथम स्थान हासिल गर्दै 126 स्थान हामीले जितिसकेका छौँ र हाम्रो पछाडि अरू संगठनहरू पछि लागेर आउँदैछन्। अहिलेसम्म हामी प्रथम अवस्थामै छौँ। प्रथम अवस्थामा तपाईहरू अहिलेसम्म जित हासिल गर्नुको पछाडि तपाईहरूले उठाउनु भएको विद्यार्थीहरूको एजेन्डा प्रमुख रह्यो कि गठबन्धन? दुईटै गठबन्धन र एजेन्डा दुईटै कुराले हामीलाई साथ दियो। हामीले गठबन्धन भन्दा पनि हामीले सहकार्य गरेर गएका थियौँ यस स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा। धेरैलाई के लाग्यो भने हिजो पार्टीले जसरी गठबन्धन गरेर गयो, हिजो प्रतिनिधि सभा प्रदेश सभाको चुनावमा जसरी हिजो पार्टीले गठबन्धन गरेर जुन नतिजा ल्यायो त्यसरी नै अहिले गठबन्धन गर्यो कि भन्ने धेरैलाई लाग्यो। म यही केन्द्रीय राजनीतिमा मौलाएको गठबन्धन संस्कृति विद्यार्थी राजनीतिमा समेत झाङ्गियो नि है? त्यो चाहिँ सहकार्य थियो। यो चाहिँ खास के को लागि थियो भन्दा हिजो जसरी विद्यार्थी आन्दोलन, हिजोको दिन र आजको विद्यार्थी आन्दोलन फरक छ। हिजोको विद्यार्थी आन्दोलन जसरी टायर बाल्ने, ताला लाउने, ढुङ्गा हान्ने भन्दा आजको विद्यार्थी आन्दोलन परिष्कृत भएर आएको छ, फरक छ। त्यस सन्दर्भमा चाहिँ नेपाल विद्यार्थी सङ्घले अहिले पछिल्लो समयमा नेपाल विद्यार्थी सङ्घको मुभमेन्टहरू हेर्दा, उनीहरूले गरिरहेका गतिविधिहरू हेर्दा उनीहरूले चाहिँ अरू विद्यार्थी सङ्गठनभन्दा फरक गतिविधिहरू गरिरहेका थिए। उनीहरूले चाहिँ फरक चाहिँ आइटीको सेक्टरमा, इनोभेसनको सेक्टरमा, स्टार्टअपको सेक्टरमा चाहिँ केही रिसर्चका कामहरू गर्ने त्यस्ता विद्यार्थीहरूलाई, बढीभन्दा बढी प्राविधिक विद्यार्थीहरूलाई समेटेर चाहिँ नेभी सङ्घले चाहिँ कामहरू गरिरहेको थियो। प्रविधि मैत्री नेभी सङ्घको काम भइरहेको थियो। पूर्व सोभियु सभापतिको हैसियतले पनि यो लामो समय चाहिँ त्रिवीमा सोभियु निर्वाचन हुन नसक्दा कस्ता असर पर्यो? यसको असरहरू के हुन् जस्तो लाग्छ तपाईँलाई? म आफूले भन्नुपर्दा म 2060 सालमा म स्वतन्त्र विद्यार्थी युनियनको सदस्य हुँदै 2062 सालमा म आफू निर्विरोध सोभियु सभापति भएको थिएँ इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसको। त्यसपछि लगतै 2वटा चुनावमा त्यहाँ क्रान्तिकारीले विजय हासिल गरेको थियो। म पछि त्यहाँ सोभियु सभापतिहरू थिएनन्। अहिले पछिल्लो समयमा धेरै क्याम्पसहरू हामीले चाहिँ हार्नु परेको थियो। गएको 73 सालको चुनावमा पनि हामीले केही आंशिक क्याम्पसहरूमा मात्रै चुनावहरू भयो, त्यसमा पनि खासै राम्रो नतिजा ल्याउन सकेका थिएनौँ। त्योभन्दा अगाडिको चुनावमा पनि ल्याउन सकेका थिएनौँ। जस्तो 62 सालमा चाहिँ देशैभरि र उपत्यकाका अधिकांश क्याम्पसभरि चाहिँ जसरी नेभी सङ्घको चाहिँ सोभियु सभापतिहरू हुन्थे, सिनेटको बैठकमा मलाई याद आउँछ खासै अखिलका सभापतिहरू 3-4 जना बाहेक सबै नेभी सङ्घका साथीहरू सिनेटको बैठकमा सभापतिको हैसियतले आउनुहुन्थ्यो। त्यस्तै माहौल 17 वर्षपछि नेभी सङ्घको माहौल फर्क्यो र हिजोको माहौलमा जसरी नेभी सङ्घले शैक्षिक गतिविधि मार्फत शैक्षिक आन्दोलन चाहिँ फरक हिजोको भन्दा सडकको आन्दोलन भन्दा पनि शिक्षाको आन्दोलन भनेर जसरी पछिल्लो समय 17 वर्षपछि तपाईहरूले फेरि विजयको झन्डा फहराउन त सुरु गर्नुभयो, तर तपाईहरू विद्यार्थीहरूको मुद्दामा चाहिँ किन केन्द्रित हुन सक्नु भएन? गठबन्धनमा जानुभयो, विद्यार्थीहरूको मुद्दा एकातिर छ, तपाईहरू गठबन्धन संस्कृतिबाट चुनाव जित्दै हुनुहुन्छ। यसले विद्यार्थीको एजेन्डा बोक्नुहुन्छ कि के गर्नुहुन्छ? अब यस्तो छ, हजुरलाई विगत भन्नुपर्दा विगतमा जसरी क्रान्तिहरू भए, राणा शासनदेखि लिएर तपाईँको चाहिँ पञ्चायती शासनदेखि लिएर तपाईँको राजाको शासनदेखि लिएर हरेक आन्दोलनको
मेरुदण्ड चाहिँ नेपाल विद्यार्थी सङ्घ थियो। हिजोको हरेक आन्दोलन तपाईँ 7 साल 36 साल 46 साल 62 63 का परिवर्तनहरू हरेक परिवर्तनको मेरुदण्ड नेपाल विद्यार्थी सङ्घ थियो। हिजो नेपाल विद्यार्थी सङ्घको वर्चस्व हरेक क्याम्पसमा भएको कारणले नयाँ उदाएका अरू सङ्गठनहरूले नेपाली आन्दोलन र नेपाल विद्यार्थी सङ्घको माहौल देखेर उनीहरूले कलेजमा चुनावहरू बाँड्दै आएका थिए। होइन, विद्यार्थीहरूको आन्दोलन, देशका हरेक परिवर्तनहरूमा विद्यार्थीहरूको संलग्नता, विद्यार्थीहरूको आन्दोलन अतुलनीय छ। उनीहरू सँगसँगै एउटा आन्दोलनलाई चाहिँ उत्कर्षमा पुर्याउन लागि परेका छन्, यसमा कुनै दुई मत नरहला। तर विद्यार्थीहरूको वास्तविक मुद्दा भन्दा पनि विद्यार्थी राजनीति गर्नेहरूले एउटा दलको मुद्दामा बढी केन्द्रित भएका हुन् कि जस्तो छ नि त अहिले। हजुरले भन्नुभएको कुरा ठिक पनि हो। पछिल्लो समय विद्यार्थी राजनीति अलि विकृति विसङ्गतितिर अगाडि बढेकै हो। त्यो विकृति विसङ्गतिलाई विश्वविद्यालय लगायत धेरै क्याम्पसहरूमा चाहिँ भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर धेरै कुराहरू चाहिँ स्वतन्त्र विद्यार्थी युनियनबाट भएको कुराहरू उठेकै हुन्। त्यो हजुरले उठाएको प्रश्नमा म पूर्ण सहमत छु। तर पछिल्लो अवस्थामा केही सुधारहरू पनि भएका छन्, केही परिवर्तनहरू पनि भएका छन्। हिजोको आन्दोलन र आजको विद्यार्थी आन्दोलन फरक छ। हिजोको विद्यार्थी आन्दोलनमा जसरी सडकमा उठेर टायरहरू बाल्ने, ढुङ्गामुढाहरू गर्ने भन्दा पनि आजको विद्यार्थी आन्दोलन चाहिँ प्रविधि मैत्री छ र त्यसका लागि विद्यार्थीहरूले आफ्नो क्याम्पसमा चाहिँ त्यो विद्यार्थीहरूले अभियान सुरु गरिसकेका छन् र त्रिवी लगायत केही पदाधिकारीहरू यो सोभियुको निर्वाचनको पक्षमा थिएनन्। उनीहरू विद्यार्थीको हक हितलाई जसरी विद्यार्थीहरूले आवाज उठाउँदै छन् भन्ने जुन हिसाबमा उनीहरूले गरेका थिए, ती कुराहरूलाई चाहिँ पदाधिकारी र कुनै पार्टीका सीमित नेताहरूबाट चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनावहरू भाड्ने काम पनि भयो विगतमा। र अहिले आएर हामीले चाहिँ के बुझ्यौँ त भन्दा 2 वर्षमा हुनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भइदिएको भए जसरी चाहिँ विभिन्न स्वतन्त्रका नाममा धेरै नेताहरू जन्मिरहेका छन्, त्यो नेतृत्व पनि जन्मिन सक्थेन। हिजो स्वतन्त्र विद्यार्थीहरूको आवश्यकता आफै चाहिँ सोभियु सभापति भएर चाहिँ आफ्नो कार्यकाललाई सफलतापूर्वक सक्रियपूर्वक निर्वाह गरिरहँदा तपाईँले त्रिभुवन विश्वविद्यालयमा देखेका विद्यार्थीहरूसँग सम्बन्धित मुद्दाहरू के हुन्? विद्यार्थीहरूका समस्या के हुन्? विद्यार्थीहरूको प्रमुख समस्या भनेको कक्षा कोठादेखि लिएर परीक्षादेखि लिएर तपाईँको चाहिँ परिणामदेखि लिएर हरेक कुरामा विद्यार्थीको विश्वविद्यालय अन्तर्गत धेरै समस्याहरू छन्। त्यो समस्याहरू लामो समयसँग स्वतन्त्र विद्यार्थी युनियन हिजो त्यस्तो समस्याहरू हुन्थेन विगतमा। म आफै स्वतन्त्र विद्यार्थी युनियनको सोभि सभापति हुँदा समयमा परीक्षा हुन्थ्यो, समयमा चाहिँ रिजल्ट हुन्थ्यो, समयमा चाहिँ सबै कुराहरू क्यालेन्डर अनुसार त्रिवीको शैक्षिक क्यालेन्डर अनुसार चल्थे। विगत लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नहुनाले त्रिवी चाहिँ भ्रष्टाचारमा चाहिँ डुब्यो। त्रिवीका क्याम्पसहरू भ्रष्टाचारी मुखी भए। त्यस भएर त्यसको लागि पनि आवश्यकता भनेको स्वतन्त्र विद्यार्थी युनियनको आवश्यकता भयो, निर्वाचनको आवश्यकता भयो। त्यो निर्वाचनले विद्यार्थीहरूले चाहिँ सही ट्र्याकमा ल्याउँछन् भन्ने चाहिँ मैले नेपाल विद्यार्थी सङ्घबाट गएका सोभियु सभापतिहरू, क्याम्पसमा भएका सोभियु सभापतिहरूले उनीहरूले चाहिँ शैक्षिक सुधारका कार्यक्रमहरूलाई निरन्तरता दिँदै विश्वविद्यालयमा धेरै विकृति विसङ्गतिहरू छन्। आज विद्यार्थीहरू चाहिँ विदेशतिर पढ्न गइरहेका छन्। विद्यार्थीहरू देशकै प्रतिष्ठित सबैभन्दा पुरानो विश्वविद्यालयमा अध्ययन गर्न छोडिरहेका छन्। किन छोडिरहेका छन्? हामी त्यसको खोजी पनि गरौँ। हामीले त्यसको खोजी गर्दै जाँदा लामो समय विद्यार्थीले त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनमा प्रतिनिधित्व गर्न पाएन र प्रतिनिधित्व गर्न नपाउँदाखेरि उसको लागि त्यहाँ भएका विकृति विसङ्गतिको लागि त्यहाँ आवाज उठाउन पाएन। त्यो आवाज उठाउन नपाएको कारणले गर्दा त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ चाम नै घट्यो। त्यही भएर तपाईँ सोभियु सभापति हुँदाको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलन बिचको फरक के देख्नु भएको छ? म सोभियु सभापति हुँदा देशमा राजाको शासन थियो, राजतन्त्र थियो। 62 सालमा म फागुन 16 गते चुनाव थियो। चैतदेखि चाहिँ जनआन्दोलन 62 को जनआन्दोलन सुरु भयो र 16 गतेको चुनावमा म निर्वाचित भइसकेपछि हिजो राजाको शासनमा 60 सालमा पनि राजाको शासनमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो, 62 सालमा पनि भयो। लामो समय विद्यार्थी आन्दोलन र विद्यार्थीको परिवेश चाहिँ हिजोको 62-63 को आन्दोलन त्यसरी ठुलो परिवर्तनको लागि लड्नु पर्यो।
त्यसरी लड्नुपर्ने आजको दिन छैन। त्यस लगतै विद्यार्थीहरू चाहिँ गणतन्त्र स्थापनाको लागि लड्नु पर्यो। गणतन्त्र स्थापना भएपछि संविधान सभाको चुनावको लागि लड्नु पर्यो। संविधान सभाको चुनाव एकपटकमा संविधान नबनेर दुई पटकमा चाहिँ संविधान सभाको चुनाव गर्नु पर्यो। विद्यार्थीहरू देशको चाहिँ राजनीतिक ठुलो परिवर्तनको आशा लिएर त्यही राष्ट्रिय इस्युहरूमा धेरै केन्द्रित भए र अहिले अब ठुलो परिवर्तन केही पनि सबै आइसकेको छ। संविधान सभाको चुनाव भइसकेको छ, संविधान बनिसकेको छ, सबै हिसाबले हाम्रो हातमा सबै कुरा छ। तर अब विद्यार्थीहरू शैक्षिक मुद्दामै केन्द्रित भएर अबको यो दशक, यो 80 को दशक चाहिँ विद्यार्थीहरूले नै अब नेपालको चाहिँ सुधार गर्छन् र नेपाललाई चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले चाहिँ उनीहरूले विद्यार्थीको अब नयाँ मुभमेन्टले चाहिँ शैक्षिक क्रान्ति मार्फत चाहिँ आन्दोलन गर्छ। अब सहुलियतमा शिक्षाको कुराहरू छ, त्यसपछि निशुल्क शिक्षा भनेको छ। निशुल्क शिक्षा, विद्यालय शिक्षा निशुल्क भने, माध्यमिक तह शिक्षा निशुल्क भने पनि अहिले माध्यमिक तहलाई कक्षा 12 सम्मलाई लिएको छ हैन, त्यसमा त शुल्क तिरिरहेका छन्। यो संविधानको मर्म अनुरूपै छ तपाईको नजरमा? संविधानको मर्म अनुसार केही छोएर गएको छ। सबै संविधानमा सबै कुरा भए अनुसार त्यसरी भएको छैन। संविधान अनुरूप जसरी विद्यार्थीहरूले चाहिँ सहुलियतपूर्ण छात्रवृत्तिहरू पाउनुपर्ने थियो, त्यो चाहिँ निहित विद्यार्थी सङ्गठनका साथीहरूले जसरी आवाज उठाउनु पर्नु थियो उहाँहरूले सक्नु भएन र पछिल्लो समय संविधानले निर्दिष्ट गरेका शैक्षिक क्रियाकलापहरूमा जसरी हामीले फड्को मार्नु पर्ने थियो त्यसरी फड्को मार्न सकिरहेका छैनौँ। संविधानमा भएका कुराहरू अनुसार हामीले ती कुराहरूलाई चाहिँ त्यहाँ लागू गर्न सकिरहेका छैनौँ। त्यो कुरामा मैले दुःख मन गर्नै पर्छ। त्यसको लागि पनि हिजोको विद्यार्थी आन्दोलन र आजको विद्यार्थी आन्दोलन फरक छ। हिजो संविधानमा निर्दिष्ट भएका कुराहरूलाई अबको विद्यार्थी आन्दोलनले सम्बोधन गर्नुपर्छ, न कि अब सडकमा, टायरमा अथवा तालामा विद्यार्थी सङ्गठन लाग्नु हुँदैन। अब कक्षा कोठाहरूमा, रिसर्चमा, इनोभेसनमा, स्टार्टअपमा उनीहरू लाग्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घ मोडल परिवर्तन भएर विद्यार्थी आन्दोलनको मोडेल चाहिँ परिवर्तन हुनुपर्छ। विद्यार्थी आन्दोलनमा पनि अझ नेपाल विद्यार्थी सङ्घ, म नेपाल विद्यार्थी सङ्घको पूर्व नेता भएको हिसाबले गर्दा म नेपाल विद्यार्थी सङ्घ यस्तो भइदिए हुन्थ्यो, नेपाल विद्यार्थी सङ्घले यस्ता खाले आन्दोलनहरू गरिदिए हुन्थ्यो भन्ने मैले जसरी सोचिरहेको थिएँ, अहिलेका वर्तमान अध्यक्ष आदरणीय डुजाङ शेर्पाज्यूले जसरी नेपाल विद्यार्थी सङ्घलाई लानुभयो, पहिलो सङ्गठन बनाउनु भयो, उहाँले इनोभेसनको सेक्टरमा, स्टार्टअपको सेक्टरमा, टेक्नोलोजीको सेक्टरमा, हरेक सेक्टरमा उहाँले प्रोग्रामहरू गर्नुभयो, वृहत कार्यक्रमहरू गर्नुभयो। जसरी मालपोतका समस्याहरू, राजधानीका समस्याहरू, यातायातमा भएका लाइसेन्सका समस्याहरूमा पनि उहाँले, शैक्षिक बाहेक अरू मुद्दाहरूमा पनि उहाँले आवाज उठाएर आज स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचनमा उहाँले देशैभरि 1 नम्बरको सङ्गठनको रूपमा बनाउनु भयो र उहाँलाई मैले यही च्यानल मार्फत उहाँलाई बधाई तथा शुभकामना दिँदै अब आउने दिनहरूमा जसरी उहाँले सोच बनाउनु भएको छ, उहाँको मैले धेरै अन्तर्वार्ता हेर्छु, उहाँसँग मैले भलाकुसारीहरू गर्छु। उहाँको अन्तर्वार्ता हेर्दा उहाँले फरक चाहिँ एउटा सङ्गठनको रूपमा स्थापित गरेर जानुहुन्छ भन्ने मैले चाहिँ पूर्ण आशा लिएको छु। तपाईहरुको अहिले सोभियु निर्वाचनमा पनि उमेर हदलाई घटाएर 28 वर्ष बनाइयो हैन? अनि तपाईहरुको यो कांग्रेसको राजनीतिमा चाहिँ हैन, युवा पुस्ताले चाहिँ एउटा अवसरै नपाउने अवस्था छ नि, यसले केही हदसम्म सहयोग गर्छ कि भन्ने पनि अपेक्षा होला तपाईहरुलाई? एउटा विद्यार्थीबाट खारिएर नेतृत्व जन्मिएर जाने कुरो पनि भयो विद्यार्थी राजनीति हैन? कांग्रेसमा चाहिँ खास किन युवाहरूले ठ्याक्कै ठाउँ पाउँदैन? युवाहरूले कांग्रेसमा ठाउँ नपाएको होइन, ठाउँ पाएका छन्। नेपाल विद्यार्थी सङ्घ पनि यस्तो सङ्गठन हो जो 32 वर्ष मुनि नेपाल विद्यार्थी सङ्घ छ। मतदाताहरू 32 वर्ष माथि जति भए पनि हुने, तर 32 वर्षको नेभी सङ्घ छ। अरू सङ्गठनहरूलाई मैले यहीँबाट के चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने, जसरी नेपाल विद्यार्थी सङ्घ 32 मुनि छ, उहाँहरूको सङ्गठन त्यस्तो छैन। 40 का लाइनका नेताहरूले चाहिँ विभिन्न भातृ संस्थाहरू ड्राइभ गरिराख्नु भएको छ। नेभी सङ्घ 32 मुनि छ, तरुण दल 45 मुनि छ। यो चाहिँ अक्षरशः लागू भइरहेको छ। त्यही हो, विडम्बना हो, अध्यक्षज्यू एक्लै हुनुहुन्छ र नेभी सङ्घमा काम गरेका जति नेभी सङ्घमा अध्यक्ष भएका, नेभी सङ्घमा केन्द्रीय समितिमा महामन्त्री भएका व्यक्तित्वहरू आज पार्टीमा हुनुहुन्छ। देशकै पनि 5-5 पटक प्रधानमन्त्री भइसकेका
व्यक्ति आदरणीय हाम्रा पार्टी सभापति शेरबहादुर देउवा हिजो नेभी सङ्घकै अध्यक्ष हुनुहुन्थ्यो। अहिले महामन्त्री द्वयकै कुरा गर्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, एकजना महामन्त्री, अर्को महामन्त्री नेभी सङ्घकै महामन्त्री हुनुहुन्थ्यो। अधिकांश सहमहामन्त्रीहरू नेपाल विद्यार्थी सङ्घकै अध्यक्ष लगायत उपाध्यक्ष महामन्त्रीहरू थिए। त्यही भएर नेपाली आन्दोलनमा नेपाली काङ्ग्रेस जसरी चाहिँ परिष्कृत हुँदै आएको छ, हामीले ठुलो आशा गरेका छौँ। नेपाली काङ्ग्रेस चाहिँ परिवर्तन भएर परिष्कृत भएर चाहिँ युवामय भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ। अहिले एउटा प्रसङ्ग जोड्नुभयो, हामी चाहिँ नेभी सङ्घले चाहिँ हाम्रो विद्यार्थी राजनीतिको मोडललाई नै परिवर्तन गर्दैछौँ भनेर एउटा सन्दर्भ जोड्नुभयो होइन। हामी अब ढुङ्गामुढाको राजनीति चाहँदैनौँ, हामी अब होइन तालाबन्दीको राजनीति चाहँदैनौँ भनेर भन्नुभयो। तर तपाईँहरूमाथि के पनि आरोप छ भने तपाईँहरू उपत्यकाका आफूहरूले नजित्ने क्याम्पसहरूमा चाहिँ तपाईँहरूको तालाबन्दी छ भन्छन् क्या। अहिले वास्तविकता के हो? नेपाल विद्यार्थी सङ्घले ताला टायरसँग रिलेटेड भएर कामहरू नगर्ने भनेर नेपाल विद्यार्थी सङ्घले फरक आन्दोलन फरक मुभमेन्टहरू गर्दै आइरहेको छ। विगतमा नै हेर्नुहोस्, भर्खरै मात्रै नेपाल विद्यार्थी सङ्घले पुल्चोक क्याम्पसमा देशैभरिका 100 भन्दा बढी क्याम्पसहरूबाट आएका प्राविधिक टेक्नोलोजीका कार्यक्रमहरूलाई त्यहाँ चाहिँ ह्याकाथन प्रोग्राम, ह्याकाथन भनेको कस्तो हो भने त्यो ह्याकरहरूको रेस जस्तो हो, त्यो प्रोग्राम गरेर नेपाल विद्यार्थी सङ्घले केन्द्रीय लेभलमै 3 दिने कार्यक्रम गरेर 16वटा मात्रै क्याम्पसहरू छानिएर 4वटा विद्यार्थी क्याम्पसका विद्यार्थीहरू 4वटा ग्रुपले चाहिँ नगद पुरस्कार चाहिँ जितेर पनि लगेका छन्। विद्यार्थी आन्दोलन हामीले फरक गर्न गइरहेका छौँ। तालाबन्दीको कुरा गर्दा हिजो सीमित स्वार्थमा नेपाल विद्यार्थी सङ्घको वर्चस्व देखेर केही कलेजमा हाम्रा मात्रै समस्याहरू छैनन्, केही अरू विद्यार्थी सङ्गठनमा पनि समस्या छ। हाम्रा भित्रै पनि सङ्गठनका भित्रै पनि समस्याहरू होलान्, समस्याहरू नहोलान् भन्न सकिन्न। तर वार्ताको माध्यमबाट, नेगोसिएसनको माध्यमबाट चाहिँ सबै क्याम्पसहरूमा भइरहेका, हाम्रा पक्षबाट भइरहेका यदि छन् भने मैले आजै उहाँहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूलाई चाहिँ नेगोसिएसन गरेर त्यहाँका अरू भातृ संस्थासँग रिलेटेड रहेका अरू विद्यार्थी सङ्गठनहरूसँग नेगोसिएसन गरेर त्यो तालाबन्दी चाँडोभन्दा चाँडो खोल्नलाई म आह्वान पनि गर्छु। खासै धेरै क्याम्पसमा हाम्रो तालाबन्दी छैन, बरु हामीसँग चाहिँ प्रतिस्पर्धामा रहेका अरू विद्यार्थी सङ्गठनहरूको चाहिँ देशैभरि तालाबन्दी छ। नेपाल विद्यार्थी सङ्घको चाहिँ यो चाम देखेर, नेपाल विद्यार्थी सङ्घले गरिरहेको चाहिँ कामहरू देखेर पछिल्लो समयको विद्यार्थी आन्दोलन 32 वर्ष मुनि आइसकेपछि साँच्चै नै कक्षा कोठाको चाहिँ नेपाल विद्यार्थी सङ्घ आएको छ, कक्षा कोठाको प्रतिनिधित्व भएको छ। हिजो विद्यार्थी सङ्गठनहरू जसरी चाहिँ एउटा सीमित नेताले उसको ठेक्कापट्टा परे जस्तो गरी जसरी कलेज चलाइरहेको थियो, आज त्यस्तो ठेक्कापट्टा चलाउने जसरी चाहिँ सङ्गठनहरू अरू सङ्गठनहरूले गरिरहेका छन्, नेपाल विद्यार्थी सङ्घले 32 वर्ष मुनि आइसकेपछि त्यस्तरी हिजो कलेजहरू चलाइरहेका विद्यार्थी नेताका ठेकदारहरू आजदेखि कलेजदेखि भागिरहेका छन्। सोभिउ निर्वाचनमा अहिलेसम्म तपाईँहरूले 126वटा कलेजमा आफ्नो जित हासिल गर्नुभयो। नेपाल विद्यार्थी सङ्घले अहिलेसम्म 126वटा। यो नतिजालाई लिएर तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? हामी गठबन्धनको हिसाबले भन्दा पनि योपालि निर्वाचनमा, सोभिउ निर्वाचनमा हामी सहकार्यको हिसाबले अगाडि बढ्यौँ। कति क्याम्पसहरू हामीले जित्ने क्याम्पसहरू गठबन्धन गरेर फाइदा भयो कि नगर्दा फाइदा हुन्थ्यो त? फाइदा पनि भयो, घाटा पनि भयो, उस्तै उस्तै भयो। फाइदा पनि भयो र केही ठाउँमा चाहिँ हामीलाई घाटा पनि भयो। केन्द्रीय राजनीतिमा त गठबन्धनले घात पनि भएका छन्, फाइदा बेफाइदा आफ्नो ठाउँमा छन्। तर विद्यार्थी राजनीतिमा चाहिँ के हुँदो रहेछ? गठबन्धनमा कतिको इमान्दार बन्न सकिँदो रहेछ? विद्यार्थीहरू कस्तो हुँदो रहेछ भने जसरी विद्यार्थीको लेभलमा हिजो केन्द्रीय लेभलमा जसरी प्रतिनिधि तथा प्रदेश सभाको चुनावमा म आफै पनि प्रचार प्रसार समितिको केन्द्रीय सदस्य हो, म देशैभरि चाहिँ हिँडे प्रचार प्रसारको क्रममा विभिन्न चाहिँ सभा सम्मेलनहरूमा पनि पुगेँ। जसरी धेरै विद्यार्थीहरूले सोधिरहेका थिए, धेरै युवाहरूले सोधिरहेका थिए गठबन्धन के का लागि भनेर त्यति बेला पनि सोधिरहेका थिए। त्यति बेला हामीले संविधानको रक्षाको लागि भन्यौँ। साँच्चै नै संविधानको रक्षा भयो र राम्रो प्र्याक्टिस अनुसार संविधानको चाहिँ इम्प्लिमेन्टेसनमा लागिरहेका छौँ। र जसरी आज स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 14 वर्षपछि जसरी सम्पन्न भयो र दोस्रो चरणको पनि चुनाव बाँकी छ, धेरै क्याम्पसहरूमा चुनाव बिथोलिएको छ, महत्त्वपूर्ण क्याम्पसहरूमा
रोकिएको छ र अहिले पछिल्लो समय जसरी हामीले चाहिँ चरणबद्ध रूपमा फरक किसिमले चाहिँ आन्दोलनहरू गर्न खोज्यौँ त्यसलाई चाहिँ जोडेर विपरीत भातृ संस्थाका सङ्गठनहरूले चाहिँ हामीलाई चाहिँ आरोप चाहिँ लगाइरहेका छन् र यो संविधानको रक्षा भन्ने कुरो पनि यो एउटा एजेन्डा बनाएर निर्वाचन जित्ने यो एउटा एजेन्डा बनाउने मात्र कुरा भएन र संविधानको रक्षा भनेर हजुरले देखेर आउनु भएकै छ। संविधानको रक्षा भनेर माओवादी केन्द्र नेपाली काङ्ग्रेसले चाहिँ प्रतिनिधि सभा विघटनमा संविधानको रक्षा भनेर एउटा गठबन्धन गरेर गए। सत्ता स्वार्थको लागि फेरि अर्कोतिर गठबन्धन गर्न माओवादी तयार भयो होइन। त्यसपछि तपाईँहरू आफै मानव अधिकार उल्लङ्घनको मुद्दाहरू लगायतका कुरामा उन्मुक्ति दिनुपर्छ भनेर विधेयक ल्याउनुहुन्छ। आफ्नो पक्षमा ल्याएको आफ्नो पक्षमा बनेका चाहिँ सबै कुरा जायज हुने, अरूले गरेको चाहिँ राम्रो नहुने भन्ने हो। त्यस्तो होइन हजुर। कस्तो छ, आफैले पनि संविधानको प्र्याक्टिस जसरी भइरहेको छ यो लामो समयपछि यो नेपाली जनताको एउटा 7 दशकको जुन सपना संविधान यो चाहिँ इम्प्लिमेन्ट हुने भनौँ न, कार्यान्वयन हुने पक्षमा चाहिँ यसलाई अक्षरशः पालना गर्नुपर्ने पक्षमा हिँड्दैछ। यो प्र्याक्टिस मै हामी चलिरहेका छौँ र यो सबैलाई नेतागणहरूलाई पनि उहाँहरूलाई पनि यो चिज नयाँ संविधान चाहिँ बनेको अनुसार उहाँहरूको लागि पनि नयाँ संविधान थियो। यो संविधान अनुसार उहाँहरू पनि प्र्याक्टिस गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ होइन। उहाँहरू पनि प्र्याक्टिसमा हुनुहुन्छ, हामीले उहाँहरूकै प्र्याक्टिस हेरिरहेका छौँ। उहाँहरूले प्रयोग कसरी गर्नुहुन्छ उहाँहरूलाई हामीले नजर लगाइरहेका छौँ र नजर लाउने क्रममा जसरी आज संविधानको रक्षाको लागि भनेर हिजो फरक विद्यार्थी आन्दोलन, फरक नेतृत्व, फरक पार्टीको आन्दोलन हुन्थ्यो, आज चाहिँ कस्तो हुन्छ भने विपरीत अरू हिजो जसरी चाहिँ जनयुद्धदेखि लिएर हिजो गणतन्त्रदेखि लिएर सबै कुरामा जसरी एक ठाउँमा उभिनु भएको थियो, जसरी पार्टीका नेताहरू आज फेरि पनि देशलाई अन्तर्राष्ट्रिय शक्तिहरूबाट बचाउनको लागि मलाई लाग्छ मेरो हिसाबले उहाँहरूले चाहिँ यो गठबन्धन गरेर सहकार्य गरेर आउनुभयो। त्यस्तै हामीले पनि अहिले नेपाल विद्यार्थी सङ्घले कलेजमा क्याम्पसमा त्यहाँ भएका अराजक गतिविधिहरू, त्यहाँ भएका भ्रष्टाचारका मुद्दाहरू, त्यहाँ भएका चाहिँ हिजो विभिन्न विद्यार्थी सङ्गठनमा भएका गलत क्रियाकलापहरूलाई चाहिँ रोक्नको लागि आफ्नो पार्टीको चाहिँ जहिले पनि राम्रो होइन, अरूले गरेको चाहिँ जहिले पनि प्रतिगामी हुने भन्ने भाष्य तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ भन्छन् के? त्यस्तो छैन हजुर, त्यस्तो छैन। नेपाल विद्यार्थी सङ्घ भनेको जहिले पनि भातृ संस्थाहरू, अझ नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू कस्ता छन् त भन्दा हिजो धेरै नै उनीहरूले विद्रोहको समय गए। हिजो त्यही ट्र्याक भन्दैछौँ हामी। नेपाल विद्यार्थी सङ्घ हिजो त्यही ट्र्याकमा मेरुदण्डको रूपमा काम गर्यो। नेपाली काङ्ग्रेसको मेरुदण्डको रूपमा, हरेक आन्दोलनको मेरुदण्डको रूपमा काम गर्यो र त्यसरी नै अब पार्टीले सही गर्ने र गलत गर्ने क्रियाकलापको चाहिँ अब समर्थन गर्ने अथवा समर्थन नगर्ने हिसाबले भन्दा पनि हामीले चाहिँ अब फरक किसिमले चाहिँ हामीले समर्थन गर्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले फरक क्रियाकलापहरू आजको विद्यार्थी आन्दोलनलाई फरक हिसाबले लान खोजिरहेको छ। भनेपछि तपाईँहरू आफ्नो नेतृत्वको गलत काममा आवाज उठाउन तयार हुनुहुन्छ? तयार छौँ, हामी गलत काममा आवाज उठाउन तयार छौँ र यसरी बुझ्नुहोस् अझ भातृ संस्था मध्ये नेपाल विद्यार्थी सङ्घ भनेको यस्तो सङ्घ हो, यो यस्तो सङ्गठन हो हिजो जहिले पनि यो चाहिँ पार्टी सत्तामा हुँदा अथवा सङ्गठन सत्तामा हुँदा जहिले चाहिँ यो प्रतिपक्षमा रहेको, सत्ताभन्दा बाहिर रहेर जहिले पनि विरोधको कुराहरू गरेको हुनाले अब सही र ठिक छुट्याएर पार्टीको नेताको निर्देशन अनुसार नचलेर विद्यार्थीको, ग्राउन्डको विद्यार्थीको, कक्षा कोठाको विद्यार्थीहरूको आवाज सुनेर जसरी आज विद्यार्थीहरू बाहिर किन गइरहेका छन्, किन विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घटिरहेको छ, त्यो विषयमा केन्द्रित रहेर त्यो विषयमा हेरेर आज किन विद्यार्थी अस्ट्रेलिया गइरहेको छ, किन युएस गइरहेको छ, किन चाहिँ अमेरिका गइरहेको छ, किन क्यानाडा गइरहेको छ, ऊ शिक्षाकै लागि मात्रै गएको छ। त्यसको बारेमा तपाईँहरूले सोच्नु भएन, सोच्न सक्नु भएन? त्यसको लागि रोक्नलाई अबको यो दशक, अहिलेको गएको दशकहरूमा ठुल्ठुला क्रान्तिहरू, अबको दशकमा नेभी सङ्घको ठ्याक्कै एजेन्डा के हुन्छ? केही बुदागत रूपमा भन्नु। अबको नेभी सङ्घको एजेन्डा भनेको
अबको यो दशक भनेको विद्यार्थीहरूलाई धेरैभन्दा धेरै विद्यार्थीहरूलाई यहीँ रोक्नको लागि सर्वप्रथम त नेभी सङ्घको एजेन्डा 1 नम्बरको एजेन्डा भनेको नेपाल विद्यार्थी सङ्घको जति पनि आह्वानहरू छ, अपिलहरू छ, उहाँहरूले जति पनि मेनिफेस्टोमा घोषणापत्रमा लेख्नु भएको छ त्यो कुराहरू पालना गर्नुहुन्छ। र 1 नम्बरमा मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर जति पनि विकृतिहरू विसङ्गतिहरू छन् ती विषयमा चाहिँ शैक्षिक सुधारका कार्यक्रमहरू गरेर जसरी बाहिरिएका विद्यार्थीहरूलाई, जसरी बेरोजगारीको समस्या छ, बाहिरिएछ विद्यार्थीहरू बाहिरिएका छन्, उनीहरूलाई चाहिँ देशमै रोक्नलाई विभिन्न विश्वविद्यालयहरूलाई चाहिँ विदेशी विश्वविद्यालयकै लेभलमा ल्याउनलाई उहाँहरूले चाहिँ कसरत गर्नुहुन्छ, उहाँहरूले मेहनत गर्नुहुन्छ। त्यो सुरुवात पनि गर्नुभएको छ। नेभी सङ्घले चाहिँ अब चाँडै नै अन्तर्राष्ट्रिय ह्याकाथन कार्यक्रम इन्टरनेसनल टेक फेस्ट प्रोग्राम मार्फत उसले चाहिँ नेभी सङ्घले चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू जम्मा गरेर अब नेपाली विद्यार्थी आन्दोलनलाई कसरी लाने, नेपाली विद्यार्थीलाई चाहिँ कसरी चाहिँ सहुलियतपूर्ण तरिकाले विश्व बजारमा नेपाली विद्यार्थीहरूलाई यहाँ अध्ययन गरिसकेपछि विश्व बजारमा नेपाली विद्यार्थीलाई कसरी चाहिँ बिकाउने भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घ केन्द्रित रहन्छ। तपाईँ त अहिले अब विद्यार्थी राजनीतिमा उमेर हदको कारण हुनुहुन्न, तपाईँ पूर्व सोभियु सभापति हजुर होइन। अब तपाईँको राजनीतिक यात्रा के हुन्छ, तपाईँ अब कतापट्टि जाँदै हुनुहुन्छ भन्ने धेरैको चासो पनि छ क्या, यो बारे पनि केही खुलाइदिनुहोस् न। धन्यवाद। मेरो विषयमा पनि कुरा राख्न पाउँदा मलाई के लाग्छ भने नेपाल विद्यार्थी सङ्घमा मैले लामो समय काम गरेँ। हिजो नेपाल विद्यार्थी सङ्घमा म सोभियु सदस्य सभापति हुँदै प्राविधिक विद्यार्थी परिषदको केन्द्रीय अध्यक्ष हुँदै गएको निर्वाचनमा म पार्टीकै मूल समितिमै म प्रचार प्रसार समितिको केन्द्रीय सदस्य पनि भएँ। पार्टीले मलाई मैले आफूले गर्न सक्ने मेरो क्षमता, मेरो कार्ययोजना, मेरो दक्षता सबै देखेर पार्टीले मलाई खटाएको अराएको कामहरू मैले गरिरहेको छु र पार्टीले मैले गरेका कामहरू निश्चय नै पार्टीले पनि वाच गरेका छन्, लिडरहरू पनि वाच गरेका छन् र निश्चय नै अब आउने केन्द्रीय समितिहरूमा अथवा अब आउने विभागहरूमा पार्टीले सुझबुझपूर्ण ढङ्गले मलाई कतै एडजस्ट गर्छ कि भन्ने लागेको छ। अब नगर्न पनि सक्छ। यसको मतलब तपाईँ पार्टीकै राजनीतिमा जोडिनुहुन्छ कि तरुण दलपट्टि? म इच्छा चाहिँ मलाई हिजो सत्ताको राजनीति गरेर म सोभियु 5 वर्ष चलाइसके हुनाले सत्ताको राजनीतिसँगै जोडिएँ। मलाई सङ्गठन गर्न ठुलो मन छ। मलाई तरुण दलमा आउन चाहिँ इच्छा छ। अब जाँदा जाँदै अबको विद्यार्थी राजनीति, अबको त्रिवी होइन कस्तो भइदियो हुन्थ्यो भन्ने तपाईँको कल्पनामा रहेको त्रिवीको शैक्षिक अवस्था र विद्यार्थी राजनीतिलाई थोरै प्रकाश पारिदिनुहोस् न। अब देशमा रहेका विभिन्न विश्वविद्यालयहरू हिजोको दिनमा जसरी नेपाल विद्यार्थी सङ्घले हिजोको दिनमा राणा शासन हुँदा, जसरी पञ्चायत शासन हुँदा जसरी विद्यार्थीहरू आन्दोलनमा उत्रिनु पर्यो, अब त्यस्तरी समय खेर फाल्नुपर्ने छैन। अब सडकमा उफ्रिनु पर्ने पनि छैन, टायर बाल्नु पर्ने पनि छैन। त्यो एउटा समस्या त समाधान भयो होला, तर त्रिवीभित्र रहेका आफ्नै आन्तरिक समस्याहरू त छन् नि। नतिजा समयमा प्रकाशन नहुने, दक्ष जनशक्तिहरू उत्पादन नहुनेदेखि लिएर अनि शैक्षिक मुद्दाहरू प्रशस्त रहने, विभिन्न चुनौती, लामो समयसम्म प्राध्यापकहरूको नियुक्ति हुन नसक्ने, भागबन्डामा चल्ने लगायतका यी विविध मुद्दाहरू छन्। यसको सुधारको पक्षमा चाहिँ विद्यार्थी नेतृत्वको होइन एउटा सोभियु सभापतिहरूको, सोभियु नेतृत्वको चाहिँ कस्तो भूमिका रहन्छ? सोभियुको नेतृत्वले जसरी परीक्षाको कुरा छ, पाठशालाको प्रयोगात्मक शिक्षाका कुराहरू छन्, जसरी रिजल्टदेखि लिएर परीक्षादेखि लिएर रिजल्टसम्मका कुराहरू छन्, 1-1.5 वर्षसम्म पनि रिजल्ट कुर्नुपर्ने अवस्था छ। सुरुमा त शैक्षिक सुधारकै अभियानको रूपमा परीक्षासँग रिलेटेड भएर प्रवेशदेखि परीक्षासम्म सुरुमा विद्यार्थी प्रवेश हुन्छ र उसले प्रवेश गरिसकेपछि परीक्षासम्म र नतिजासम्म चाहिँ शैक्षिक क्यालेन्डरमा चाहिँ नेपाल विद्यार्थी सङ्घले काम गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर जसरी छात्रवृत्तिका कुराहरू छन्, जसरी चाहिँ विद्यार्थी मोडेल चाहिँ हिजोको आन्दोलन
मा त टाइम दिनुपर्ने छैन उसलाई। उसले क्याम्पसकै हाताभित्र रहेर, विश्वविद्यालयकै हाताभित्र रहेर त्यहाँका सोभियत सभापतिहरू, पदाधिकारीहरू, उहाँहरूलाई शुभकामना पनि छ, उहाँहरूले चुनाव जितेर आउनुभएको छ। उहाँहरूलाई के एउटा मैले यहीँबाट एउटा अनुरोध पनि गर्न चाहन्छु भने हामीले स्वतन्त्र विद्यार्थी युनियनको गरिमा तपाईँहरूको हातमा छ। उहाँहरूले गरिमा जोगाउनलाई पनि, गरिमा बचाउनलाई पनि उहाँहरूले अब आउने परीक्षाहरूदेखि लिएर अब आउने नतिजादेखि लिएर उहाँहरूले चासो दिनुहुन्छ। सुरुमा हामीले परीक्षाका सिस्टमहरूदेखि लिएर नतिजाका सिस्टमहरूलाई चाहिँ सेटलमेन्ट गर्नुपर्छ भन्ने उहाँहरूलाई अनुरोध गर्दै र अब आउने विश्व बजारमा चाहिँ यहाँका विश्वविद्यालयका विद्यार्थीहरू बिक्न सक्ने खाले तपाईँहरूले जसरी घोषणापत्रहरू क्याम्पस लेभलमा बनाउनु भयो, जसरी कलेज लेभलमा घोषणापत्रहरू बनाउनु भयो, त्यसरी नै केन्द्रले पनि केही घोषणापत्र बनाएको थियो। त्यो घोषणापत्रलाई चाहिँ बेसमा लिएर त्यहाँ नगर्ने कामहरू केही पनि छैनन्। गर्ने कामहरू शैक्षिक गतिविधिदेखि लिएर शैक्षिक सुधारका कार्यक्रमहरूदेखि लिएर छात्रवृत्तिका कुराहरूमा चाहिँ अब विद्यार्थीले चाहिँ टाइममै, यो समय ढिलो भइसक्यो, हाम्रो पुस्ताले लामो समयदेखि सङ्घर्षमै बिताउनु पर्यो। तपाईँको पुस्ताले, अब आउने नयाँ पुस्ताले त्यस्तरी सङ्घर्षमा बिताउनु पर्ने छैन। हिजो देशकै चाहिँ सुधारको लागि एउटा पुस्ता चाहिँ होमिनु पर्यो भने अब आजको आवश्यकता चाहिँ क्याम्पस विश्वविद्यालयको सुधार गर्नको लागि त्यहाँको पुस्ता चाहिँ त्यहाँका सोभियुका क्रियाकलापहरू गर्नलाई उनीहरू नेभी सङ्घको आफ्नै नेतृत्वभित्र त भद्रगोल छ, आफ्नो एउटा आफ्नो त्यहाँभित्र भएका नेता नेतृत्वलाई व्यवस्थापन गर्न सकेको छैन भन्ने खालको एउटा तपाईँहरूमा आक्षेप छ। तपाईँहरू विभिन्न धारमा विभाजित भएको अवस्था पनि देख्न सकिन्छ। अनि यस्तो अवस्थामा रहेको एउटा नेतृत्वले कसरी त्रिवीलाई चाहिँ सुधार गर्न सक्छ, कसरी त्रिवी सुधारलाई दबाब दिन सक्छ, सुधारका लागि दबाब दिन सक्छ भनेर विश्वास गर्ने? हाम्रो माओ पार्टी नेपाली काङ्ग्रेस मास बेस पार्टी हो। नेपाली काङ्ग्रेस बाहेकका अरू जति पनि पार्टीहरू छन् उनीहरू क्याडर बेस पार्टीहरू हुन् र हामी नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ पनि मास बेस पार्टीमै रहेर धेरै मासमै रहेर केन्द्रित रहेर सङ्गठन गतिविधिहरू गरिरहेका छौँ। एउटा मास बेस पार्टीमा क्याडर बेसमा भन्दा बढी प्रब्लमहरू हुन्छ। हो, हाम्रो यो स्थापना कालदेखि नै पार्टीको एउटा समस्या, जर्जर समस्या भनेको गुट उपगुटमा चाहिँ रमलिने सङ्गठन भन्दा पनि, गुट उपगुटमा रमलिने पार्टीमा भन्दा पनि आफ्नो चाहिँ आसेपासेलाई चाहिँ हुके ढोकेहरूलाई चाहिँ बनाउने जुन परिपाटी छ त्यसलाई चाहिँ अबको विद्यार्थी आन्दोलन, अबको युवा आन्दोलन, अबको दशकले चाहिँ ती सबै कुराहरूलाई चाहिँ रोक्छ जस्तो मलाई लाग्छ। गुटलाई निष्क्रिय पार्न सम्भव छ? गुट स्वाभाविक हो, मास बेस पार्टीमा गुट स्वाभाविक हो। प्रतिस्पर्धा गुट नै भएन भने जसरी एउटा कक्षा कोठामा फर्स्ट सेकेन्ड थर्ड छुट्याउनलाई जसरी परीक्षा हुन्छ, हाम्रो पनि गुट खास यो स्वच्छ प्रतिस्पर्धाको लागि गुट एकदमै राम्रो मान्छु म। तर हामीमा यो विकृति हाम्रो पार्टीमा पनि भयो। यो गुट चाहिँ एउटा पार्टी सङ्गठन बनाउनको लागि भन्दा पनि चाहिँ आफ्ना आसेपासे मान्छेहरूलाई चाहिँ सेटलमेन्ट गर्न चाहिँ उपगुटहरू धेरै जन्मे। यो गुट उपगुट हुन्छ, विश्व इतिहासमै पनि गुट उपगुट हुन्छ। राजनीतिमा गुट उपगुट नभए भने त्यहाँ प्रतिस्पर्धा नै हुँदैन। अर्को सँगैको विद्यार्थी सङ्गठनभित्र, आफ्नै विद्यार्थी सङ्गठनभित्र ऊभन्दा म दक्ष बन्ने भनेर त सिधै टिका लाएर त भएन। भनेपछि कङ्ग्रेस र नेभी सङ्घ बिचमा रहेको गुट उपगुटलाई स्वाभाविक मान्नु पर्यो? स्वाभाविक मान्नु पर्यो। सुदीपजी, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्नै पर्ने केही कुराहरू? मैले छुटाएका कुराहरू भन्दा पनि जसरी विश्व इतिहासको कुरामा हामीले विश्वमा ठुल्ठुला अक्टोबर क्रान्तिदेखि लिएर नेपालको चाहिँ आन्दोलनसम्म आउँदा सबै परिवर्तन 175 वर्ष अगाडि चाहिँ नेपाल विद्यार्थी आन्दोलनले चाहिँ के हेर्छ त भन्दा नेपाली विद्यार्थी आन्दोलनले 175 वर्ष अगाडि जसरी विद्यार्थी आन्दोलनको मुभमेन्ट सुरु भयो, त्यो विद्यार्थी आन्दोलनलाई हिजो इतिहास मानेर अब वर्तमानमा हिजोको हाम्रा धेरै क्रान्तिहरूलाई चाहिँ एउटा साँची राखेर अबको वर्तमानमा अब भविष्य कस्तो बनाउने,
अब भविष्य चाहिँ विद्यार्थीहरूको हकितको लागि विद्यार्थीहरूको हकितको मात्रै नभएर अब सामाजिक कुराहरू, कृषिका कुराहरू, स्वास्थ्यका कुराहरूदेखि लिएर शैक्षिक कुराहरूदेखि लिएर भौतिक निर्माणका कुराहरूमा पनि नेभी सङ्घले चाहिँ अब हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। विश्व आन्दोलनको कुरा र अबको परिवेश फरक छ। अबको परिवेशमा चाहिँ हामीले नेपालमै चाहिँ विद्यार्थीहरूलाई रोक्नको लागि जसरी हिजोका ठुल्ठुला क्रान्तिहरू चाहिँ देश बदल्नको लागि थियो, अब आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ अबको विद्यार्थी आन्दोलन मुभमेन्ट हुनुपर्छ। त्यो मुभमेन्ट भनेको हिजोको जस्तो क्रान्ति भन्दा पनि आजको क्रान्ति भनेको टेक्नोलोजीबाट हामीले गर्नुपर्छ। मान्छेले एउटा ल्यापटप लिएर एउटा कम्प्युटर लिएर मान्छेले लाखौँ मान्छे जम्मा गर्न सक्छ। हिजोको जस्तो मान्छेलाई जम्मा गर्नलाई विभिन्न पत्रहरू पठाउनु पर्ने, विभिन्न चाहिँ उसलाई चिठीहरू दिनुपर्ने, विभिन्न चाहिँ प्रलोभन देखाउनु पर्ने दिन छैन। एउटा मुभमेन्ट तयार गर्न मान्छेले एउटा कम्प्युटर ल्यापटप बसेर आह्वान गर्यो भने उसले 2-4 हजार मान्छे जम्मा गर्न सक्छ। त्यही भएर मान्छेको भिड भन्दा पनि अबको जेनेरेसन भनेको शैक्षिक रूपान्तरणको लागि र शैक्षिक रूपान्तरणको लागि पहिला हाम्रो पुस्ता, हाम्रो शिक्षा, हाम्रो विश्वविद्यालय, हाम्रा विद्यार्थी नेताहरू, हाम्रा युवा नेताहरू पनि केही रूपान्तरित भएर आउनुपर्छ। र हिजो जसरी नेल्सन मण्डेलाको कुरा गर्नुहोस्, तपाईँ गान्धीको कुरा गर्नुहोस्, हाम्रै नेपालका महान मानव बिपीको कुरा गर्नुहोस्, उहाँहरूको जसरी मेरुदण्ड विद्यार्थी युवा नै थिए, अबको पार्टीको मेरुदण्ड हामी विद्यार्थीहरू भएर र त्यो मेरुदण्डमा चाहिँ अब पार्टीले चाहिँ जसरी विद्यार्थीहरूलाई, युवाहरूलाई जसरी खटाउनु पर्ने हो त्यसरी उहाँहरूले पनि खटाउन सकिराख्नु भएको छैन। नेपाल विद्यार्थी सङ्घ लगायत तरुण दल लगायत केन्द्रीय समितिहरू विस्तार भएको छैन। चाँडोभन्दा चाँडो र जाँदा जाँदै अबको विद्यार्थी आन्दोलन, अबको विद्यार्थी राजनीति भनेको हिजोको जस्तो आन्दोलन छैन। आजको विद्यार्थी आन्दोलन, आजको नेपाल विद्यार्थी सङ्घ फरक छ र यो म्यासेज सबैले पाउन्। र म जाँदा जाँदै नेपाल विद्यार्थी सङ्घलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सर्वश्रेणी प्रथम स्थान हासिल गराउन सफल बनाउनु भएकोमा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष डुजाङ शेर्पाज्यूलाई एक्लै भएर पनि उहाँको सङ्गठन अपुरो छ, उहाँ एक्लै हुनुहुन्छ, एक्लै भएर पनि उहाँको परिचालनलाई मैले धन्यवाद दिँदै उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिँदै यस लोकप्रिय च्यानलमा बोलाएर तपाईँले जसरी आफ्ना कुराहरू राख्न दिनुभयो त्यसको लागि पनि धन्यवाद। जय नेपाल। कार्यक्रममा आइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।